सत्ति समचार, समचार समाज ध्यमिकी यात्राका सहभागीहरू आज महतरी जेला प्रवेश गरेका छन् गएको आइतबार धनुषाको मिथला बिहारी आठ मिथिला बिहारी थालिएको <laughs> <बाता। laughs> यात्राका सहभागी चौथो दिन आज महत्तरी प्रवेश गरेका हुन् सहभागीलाई नेपाल भारत सीमा दस बजार क्षेत्र वरि नेपाल प्रदेशद्वारमा मटेहानीका मेयर हरिप्रसाद मण्डलसहित नगरवासीले स्वागत गरेका छन् डोला आफ्नो ठाउँ आइपुगेको अवसरमा दर्शन अपर आराधना र सहभागीको स्वागतका लागि आज मटेहानी नगरपालिकाले सार्वजनिक विधा समेत दिएको छ आइतबार श्रीरामको प्रतिमा राखिएको डोला अघि लग्दै लगाउँदै यात्रा सुरु भएको थियो तेस्रो दिन जनकपुर पुगेपछि अग्निकुण्ड मठबाट सीताको प्रतिमा राखिएको डोला मिसेपछि परम्पराअनुसार धनसाको हनुमानगढीमा सहभागी बास बसेका थिए दोस्रो दिन भारतको कल्याणेश्वर तेस्रो दिन भारतकै गिरिजास्थान बास बसेका सहभागी आज चौथो दिन को विश्रामको लागि मटेहानी आइपुगेका हुन् मिथिला सहभागी अब पाँच रात मोहतरीमा बिताउने छन् आज चौथो दिन मटेहानी पाँचौँ दिन जलेश्वर छैठौँ दिन मडै सातौँ दिन ध्रुपकुण्ड र आठौँ दिन कञ्चनवनको रात्रि विश्रामपछि यात्री फेरि धनुषा जिल्ला प्रवेश गर्नेछन् डोला आगमनसँगै हरेक विश्रामस्थलमा भजन कीर्तन सहित धार्मिक मेला आयोजना हुँदै आएको छ यात्रीहरूको भोजन आवास खानेपानी र प्राथमिक उपचार र आइपर्ने अन्य कामका लागि स्वयंसेवक सहितको आवश्यक प्रबन्धन स्थानीय रात्रिवासको थलोले विभिन्न सङ्घ संस्थाको समन्वयमा गर्दै आएका छन् नेपाल र भारतको गरी एक सय तैतिस किलोमिटरको यो यात्रामा स महतरीमा पच्चिस किलोमिटरको यात्रा, यात्रा गरिन्छ यसमध्ये भारततर्फ छब्बिस किलोमिटर र बाँकी धनुषाका क्षेत्र पर्छन् त्रेता युगमा श्रीराम र रा सीताले विवाह पश्चात मिथिलाका विभिन्न ठाउँमा घुम्दै विहार गरेको सम्झनामा मिथिला माध्यमिकी परिक्रमाको परम्परा अठारौँ शताब्दीमा सुरु भएको मान्यता छ सा। साम लखाजा र फेर फारका लुगा लुगाको पौको आफै बोकेर नाङ्गो खुट्टाले गर्ने यो यात्री यात्रीको यात्राको महत्त्व रहेको मटिहानी सातका नब्बे वर्षे बिन्देश्वर प्रसाद मण्डल बताउँछन् सभाको बैठक सुरु भएको छ आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विश्वासको मत लिने कार्यक्रम छ प्रधानमन्त्री प्रचण्डे चौध महिनामा तेस्रो पटक विश्वासको मत लिने भएको हो गएको वर्ष दुई हजार उनासी पुष दस गते एमाले रासोपा राप्रापा जसपा जनमत पार्टी नागरिक उन्मुक्ति पार्टी लगायतका समर्थनमा प्रधानमन्त्री भएपछि उहाँले पुष छब्बिस गते सांसदमा विश्वासको मत लिनुभएको थियो त्यस बेलाप्रति पछि रहेको नेपाली काङ्ग्रेस र एकीकृत समाजवादी सहितका सबै दलले उहाँलाई समर्थन गरेका थिए त्यसपछि राष्ट्रपति चुनावमा प्रधानमन्त्रीले काङ्ग्रेस लगायतका दलसँग गठबन्धन गरेपछि एमाले रासोपा र राप्रपाले सरकारको छ छोड्दै समर्थन फिर्ता लिएका थिए त्यसपछि गएको वर्ष चैत छौगते प्रचण्डले दोस्रो पटक संसदमा विश्वासको मत लिनुभयो अहिले फेरि काङ्ग्रेसको गठबन्धन भत्काएर नयाँ बनेपछि बनाएपछि उहाँले तेस्रो पटक विश्वासको मत लिन लाग्नु भएको अहिले प्रधानमन्त्रीलाई एमाले माओवादी रासोपा जसोपा र नेकपा एकीकृत समाजवादीको समर्थन छ प्रतिनिधि सभामा अहिले कायम दुई सय चौहत्तर सदस्यमा बहुमत स, स, बहुमत बहुमतसिद्ध गर्न एक सय अडतिस सदस्य आवश्यक पर्छ पाँच वर्ष दलीय गठबन्धनसँग प्रतिनिधि सभामा एक सय त्रिपन्न सदस्य छन् राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राजनीतिक के व्यक्ति नै भ्रष्टाचार र अनियमिततामा मुच्ने विकृति बढेको उल्लेख गर्दै यसले जनम जनतामा निराशा बढेको बताएका छन् प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री पुष्कमल दाहाल प्रचण्डले पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको दलीय छलफलमा भाग लिँदै उनले भने जसरी पनि चुनाव जित्नुपर्ने र सरकारमा सामेल भएर खर्च उठाउने प्रवृत्ति बढ्यो यो संसदीय व्यवस्थाको नकारात्मक प्रवृत्ति हो यसबाट अधिकांश नेता कार्यकर्ताहरू शिकार भएका छन् अध्यक्ष केसीले अनुसन्धानमा जोडिएका व्यक्ति सरकारमा पुगेकोमा असन्तुष्टि व्यक्त गरे उनले सुन्न तस्करी र अनुचित लेनदेनमा मुछेका प्रभावशाली व्यक्तिलाई सरकारले कारवाही नगरेकोमा गुनासो गरे उनले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने दिन नसक्ने पनि स्पष्ट पारे बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले शैक्षिक परा परामर्शका नाममा ठगी गर्ने मानव बेचबिखिन तथा मानवाधिकार हनन गर्ने सार्वजनिक जग्गा हडप्ने सुन तस्करीसँग जोसुकै भए पनि कारवाही गर्न माग गरे उनले चुरी दोहन रोक्नुपर्ने बताउँदै खेतीपातीका लागि आवश्यक जग्गा राखेर मात्र सहरको विकास गर्नुपर्नेमा जोड दिए साथै सँगै राजधानी दाङमा सार्नुपर्ने सुझाव दिई उनले पनि प्रधानमन्त्री दाहाललाई मत लिन नसके पनि जानकारी गराए सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्रीको इच्छा नभएको बताएका छन् बुधबार प्रतिनिधिसभा बैठकमा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल आफू र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल बीच प्रधानमन्त्री पद पन्ध्र पन्ध्र महिनाका लागि बातफात गरेको समाचार आयोगमा आपत्ति जनाउँदै आफूले प्रधानमन्त्री बन्ने इच्छा नरहेको बताएका हुन् अध्यक्ष ओलीले प्रधानमन्त्री पद बाँड्ने भनी समाचारले आफूहरूले बनाएको सत्ता समीकरणको गरिमालाई घटाएको जिकिर समेत गरे अब त केही गरौँ राष्ट्र र जनताका लागि भनेर आफूहरूले नयाँ सत्ता समीकरण बनाएकाले प्रधानमन्त्री दाहालको पनि प्रधानमन्त्री पद बाँटफाँटको इच्छा नभएको ओलीले जिकिर गरे उनले भने आज प्रधानमन्त्रीको कार्यकाल पन्ध्र पन्ध्र महिना बाढेको कुरा बजारभरि देख्छु यसले यो सरकार किन परिवर्तन भएको हो यसमा नेताहरू सहकार्य किन गरेको हो भने कुराको गरिमालाई घटाएको छ यस्ता खबरहरूको अनुचित सम्प्रेषण यो गलत कुरा हो न तेह्र तेह्र महिनाको सकै कसैले सम्झौता गरेको छ न यो भागवण्डाको कुरा हो प्रधानमन्त्री हुनकै लागि हामीले यस्तो गरेको होइन मलाई यो प्रधानमन्त्रीको इच्छा पनि छैन मेरो पनि नाम त्यहाँ जोडिएको छ क्यारे यो प्रधानमन्त्रीको इच्छाको इच्छा, इच्छा पनि होइन प्रधानमन्त्री जोसुकै होस् अध्यक्ष ओलीले मुलुकमा केही गर भनेर आफूले काङ्ग्रेससँग पनि पटक पटक प्रस्ताव गरेको पनि स्मरण गराए नेपाली काङ्ग्रेसका महामन्त्री प्रकाश शर्माले देश र जनताको समस्यामाथि छलफल हुनुपर्ने संसदमा आज सत्ता सत्तादवन्दको प्रस्तुति हुनु, हुनु दुःखद रहेको बताएका छन् बुधबार संसदमा प्रधानमन्त्री प्रचण्डले पेश गरेका विश्वासको मतको प्रस्ताव माथिको छलफलमा सहभागी हुँदै यस्तो बताएका हुन् गठबन्धन गरिरहेको भए आज बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल भइरहेको हुन्थ्यो टिआरसीलाई निष्कर्षमा कसरी पुर्याउने संहितालाई बलियो आवश्यक कानुन निर्माण गर्न हमासको नियन्त्रणबाट विपिन जोशीलाई उद्धार गरेर कसरी ल्याउने भनेर आज संसदमा छलफल भइरहेको हुन्थ्यो उनले भने तर आज हामी सत्ता सत्ताद्वन्द्वको प्रस्तुतिमा छौँ महामन्त्री शर्माले अहिले देशमा सबैभन्दा धेरै विश्वास मत मागेको भन्दै ब्याङ गरे आज देश विश्वासको धरापमा छ प्रशासन जाँदै गरेको गरेको नागरिक सँगै विश्वस्त भएर गइरहेको छैन अस्पताल जाँदै गरेको बिरामी डाक्टरसँग सङ्कसित संस्कृत भइरहेको हुन्छ बजार जाँदै गरेको व्यक्ति व्यापारीप्रति विश्वस्त भइरहेको हुँदैन उनले भने यस्तो विश्वासको खडेरी परेको बेला प्रधानमन्त्रीले विश्वासको मत मागिरहनु भएको छ पाइराख्नु भएको छ अचम्म लाग्छ विश्वासको मत मागिरहनु भएको छ प पाइराख्नु भएको छ अचम्म लाग्छ तर गणित्य विश्वास भए पनि राजनीतिप्रति भने सत्तारूढ दलहरू नै विश्वस्त नरहेको उनको टिप्पणी थियो राष्ट राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले काम गर्न नसकेको दिन सरकारबाट बाहिरी नै बताएका छन् बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखिएको विश्वासको मत सम्बन्धित प्रस्तावको समर्थन गर्दै वागले यसपटक सरकारमा रोजेरै मन्त्रालय लिएको र काम गरेर देखाउने बताए हामी बिगार्न भत्काउन तोड्न उले उखेल्न आएको होइन हाम्रो प्रवेश सशस्त्र र सर्त छ हामी काम गर्न आएका हौँ काम देखाउन आएका हौँ उनले भने प्रतिपक्षमा हुँदा सशक्त भूमिकामा थियो प्रश्न गर्यो अब सरकारबाट डेलिभरी डेलिभर गर्न सकिन्छ कि भनेर आएका छौँ वाग्ले अगाडि भने सुशासन र युवा केन्द्रित मन्त्रालयहरू रोजेरै लिएका छौँ गर्न नसकेका दिन आफै बाहिरिनेछौँ प्रधानमन्त्रीज्यूलाई सजिलो बनाइदिन्छौँ उहाँले हामीलाई गल हत्या हत्याउन हत्या। पर्दैन नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र राई यादवले अहिलेको माओवादी एमाले गठबन्धनको गोत्र पनि मिलेको बताएका छन् बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले काङ्ग्रेस र माओवादीको गठबन्धन गोत्रै नमिल्ने गठबन्धन बनेको भन्दै अहिलेको नयाँ गठबन्धनको गोत्र मिलेको बताए गोत्रको कुरा छ नेपाली काङ्ग्रेस मिलेको थिएन यता मिलेको छ यो प्राकृतिक गोत्र बनेको छ विगतको गठबन्धन अप्राकृतिक थियो किनभने अहिले उहाँहरूको कुरा सुन्दा मन्सिर चौबिसको कुरा मन्सिर चारको कुरा आयो त्यसबेला गठबन्धनभन्दा बिसमा कुनै लिखित दस्तावेज साझा घोषणापत्र थिएन विश्वासको आधारमा भएको हो गठबन्धनले माओवादीलाई बिस सिट कम भयो नेपाली काङ्ग्रेससँग गठबन्धन बनाउँदा माओवादीलाई ठुलो धोका भएको उनले भने आर्थिक समाचार जर्मनीले ने नेपालको हरित उद्योगलाई चार अर्ब चालिस करोड अमेरिकी डलर करिब पाँच खर्ब असी अर्ब रुपियाँ अनुदान दिने भएको छ नवपरिवर्तनशील बिलियन युरो अनुदान योजना कार्यान्वयनमा उल्लेखित रकम खर्च हुने जर्मनीका अधिकारीहरूले जनाएका छन् योजनाको उद्देश्य युरोपको शीर्ष अर्थतन्त्रमा औद्योगिक उत्पादनलाई थप जलवायु अनुकूल बनाउने टर्बो चाहिँ चार्जिङ लगानी गर्नुभएको बताएको छ ऊर्जा मन्त्री रोबर्ट हाइबेकले कार्यक्रमको पहिलो चरणमा चार अर्ब युरो चार अर्ब चार करोड अमेरिकी डलर लगानी गरिने जानकारी दिए यसमा ग्लास स्टिल र कागज बनाउने जस्ता ऊर्जा गहन क्षेत्रका कम्पनीहरूलाई उत्तर सर्जन कटौती गर्न हरित प्रविधि परियोजनाको प्रस्ताव प्रस्तुत गर्न आमन्त्रण गरिनेछ हामी यसलाई प्रस्तुति गर्ने पहिलो औद्योगिक मुलुक हौ हाइवेकले भने उनले उक्त योजनालाई अभिनव र नयाँ उपकरण दावी गर्दै प्राविधिक प्राविधिक आविष्कारलाई प्रबन्धन तथा जर्मनीलाई आफ्नो जलवायु लक्ष्यहरूमा पुग्न सहयोग गर्ने पनि बताए उनले जलवायु संरक्षण सम्झौता पन्ध्र वर्षसम्म चल्ने जानकारी दिँदै सबैभन्दा कम लागतमा आफ्नो उत्पादन प्रक्रियालाई डिकार्बोनाइज गर्न सक्ने कम्पनीहरूलाई सरकारले अनुदान दिने बताए मन्त्री हाइवेकले समग्र कार्यक्रमका लागि मध्य दुई अङ्क अर्ब युरोपको राशि छुट्याएको बताए उन्नाइस अर्ब युरोपको युरोको अनुदानको लागि बिडिङ को अर्को चरण शरद ऋतुमा खुल्नेछ जर्मनीको महत्त्वपूर्ण उत्पादन उद्योगले मन्दीको सामना गर्नु परिरहेको मुद्रास्फीति कमजोर वैश्विक बैस... माग र युक्रेनमा रुसको युद्धले सस्तो ग्यासको आयातमा पहुँच बन्द गरेपछि ऊर्जाको बढ्दो लागतको सामना गर्नु परेको अवस्थामा यो योजना आएको हो अर्थतन्त्र निश्चित रूपमा जलवायु संरक्षणका लागि प्रोत्साहनका रूपमा हामीलाई यसको आवश्यकता छ मन्त्री ह्यावकले भने अर्थ मन्त्रालयका अनुसार यो योजनाबाट सन् दुई हजार पैँतालिससम्म उद्योगबाट कार्बन उत्सर्जनलाई पैँतिस करोड टनसम्म घटाउने अपेक्षा गरेको छ जर्मनीको लक्ष्य सन् दुई हजार पैँतालिससम्म कार्बन तटस्थ बन्नु हो भारतको केन्द्रीय सरकारले सिएए नामको नागरिकता संशोधन ऐनका नियमहरू जारी गरेसँगै नागरिकताबारे संशोधित कानून देशभर लागू भएको छ आजदेखि लागू भएको कानुन अन्तर्गत सन् दुई हजार चौधको डिसेम्बर एकतिसभन्दा पहिलो पाकिस्तान बङ्गलादेश वा अफगानिस्तानबाट भारत आएका हिन्दू सिख बौद्ध जैन परासी र इसाई समुदायका मानिसलाई भारतको नागरिकता दिने बिबिसी हिन्दीले जनाएको छ भारत सरकारले मुस्लिम बाहेक अरू धर्मका अप्रवासीलाई नागरिकता दिन बनाएको कानुन लोकसभा चुनाव नजिकिएको बेला लागू गरेको यो कानुनको विभिन्न राज्यमा विरोध भएको छ पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बनर्जीले यो कानुनले देशमा रहेको धार्मिक सहिष्णुता र विविधतामा भेदभाव ल्याउने बताउनु भएको छ असम मेघाल मेघालय मणिपुर मिजोरम त्रिपुरा नागाल्यान्ड अरुणाचल लगायतका राज्यमा पनि नयाँ कानुनको विरोध भएको छ भारतीय जनता पार्टी नेतृत्वको सरकारले सन् दुई हजार सोह्रमै नागरिकता कानुनमा संशोधन गरेको थियो लोकसभाले संशोधित विधेयक पास गरेर राज्यसभामा पठाए पनि राज्यसभाबाट पारित हुन सकेको थिएन पछिसम्म दुई हजार उन्नाइसमा राज्यसभाले पारित गरेर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि देशभर भएको विरोधमा भन्दा धेरैको ज्यान गएको थियो अहिले सरकारले तेस एन जारी गर्दै कानुन कार्यान्वयनको सूचना निकालेको हो रुसमा कार्गो विमान दुर्घटना हुँदा विमानमा रहेका सबै पन्ध्रजनाको ज्यान गएको छ विमान उठ्ने क्रममा एउटा इन्जनमा आगो लागेको थियो इन्जनमा आएको खराबीका कारण टेक अफको समस्यामा विमान दुर्घटना भएको रुसी रक्षा मन्त्रालयले पुष्टि गरेको छ विमानमा आठजना चालक दलका सदस्य र अरू सातजना गरिब पन्ध्रजना थिए दुर्घटना रुसको राजधानी मस्कोबाट झन्डै दुई सय पचास किलोमिटर पूर्वमा रहेको इभानभो क्षेत्रमा हिजो भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन् खेलकु समाचार नेपालाई इस्तबध परदै पार्दै पपुआ न्यू गिनी पी ले हङकङमा सम्पन्न त्रिकोणात्मक टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको उपाधि जितेको छ बुधबार भएको फाइनलमा नेपाललाई अछ्यासी रनले हराउँदै पिएनजीले उपाधि जितेको छ उपाधिका लागि एक सय बहत्तर रनको लक्ष्य पछ्याएको नेपालले सोह्र ओभर तिन बलमा सबै विकेट गुमाएर पचासी रन मात्र बनाउन सक्यो यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पिएनजीले निर्धारित बिस ओभरमा आठ विकेट गुमाएर एक रन बनायो हस अहिलेको लागि टाइम्स समाचार यति नै हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन अहिलेको लागि म चन्दी विदा चाहन्छु नमस्कार